राष्ट्रपतिलाई त्यो कागज स्वीकार गर्ने र अस्वीकार गर्ने कुन चाहिँ धारामा लेखिएको थियो यदि देखाइदिनुहोस् न। हिजो श्रीपाल महाराधिराजलाई वा मौसुपलाई भन्ने शब्द थियो उहाँलाई प्रधानमन्त्रीले संसद विघटन गरेमा सिफारिस स्वीकार गर्न वा अस्वीकार गर्ने 53-4 लेखेको थियो। आज कहाँ चाहिँ लेखेको त्यो कागज स्वीकार गर्ने वा अस्वीकार गर्ने संसद को विघटन संबंधी प्रस्ताव स्वीकार करने अस्वीकार करने जो तो संविधान लिखित संविधान हो लिखित भर लेखी ये लिखित राष्ट्रपति हो यहाँ अलंकारिक मैं बहस को लगी मैं छलफल को लगी राख ये ध्रुव सत्य हो। राष्ट्रपति जी ने मैं एटा कत अंतर कुंतर 10 यह संविधान टकटक्यार हो कि फलाक हो कि देखाइन भाई हामी नेपालीलाई कि मन्त्री परिषदबाट जस्तो भन्नु न शपथ ग्रहण गराउने प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउने छन् प्रधान न्यायाधीशलाई शपथ ग्रहण गराउने छन् राजदूतहरूलाई तपाईँको चाहिँ क्रेडेन्सियल बुझ्ने छन् संसदको दुई सदनमा यिनी हाजिर हुने छन् बैठक गर्ने छन् सबैले लेखेको छ नि त्यो त्यस्तै लेखे होला नि त देशको सार्वभौम सत्ता सम्पन्न यो संसद विघटन को कुरा आयो भने प्रस्ताव आयो भने त्यो इनले मैले स्वीकार गर्ने छु भन्ने कहीं तो लेख्या होला देखाइदिनुस् न यति दिमागमा 47 सालको संविधान हातमा अहिले नयाँ संविधान तर प्रयोग गर्ने चाहिँ 47 सालको संविधान भएको छ। त्यसकारण यो हाम्रो संविधानले विघटनको कुरा विशेषाधिकारको कुरा होइन भन्यो र विघटन नै छ भन्ने हो भने 47 सालको संविधानको विघटन बोलियो सरकारले विघटन गर्ने अहिलेको विघटन चाहिँ अत्यन्त कमजोर सरकार यस्तो सरकार एकजना सदस्यले पनि म बहुमत सिद्ध गर्न सक्छु भन्यो भने उसलाई सरकार बनाउन दिनपर्ने उसले विश्वास प्राप्त गर्न सकेन भने अनि त्यसपछि विघटनमा जाएर चुनाव हुने पाँचौँ तहमा गएपछि यो एउटा अहिलेको हाम्रो प्रचलन यो हो। पार्लियामेन्टले आफैले दुई तिहाई बहुमतले म मर्छु अब म चाहिँ अर्को संसदका निम्ति म तयार हुन्छु भन्यो भने बाहेक त्यो प्रस्ताव दुई तिहाई बहुमतले प्रस्ताव पारित गरेको अवस्थामा बाहेक विघटन हुँदैन। प्रधानमन्त्री भने राजनीतिज्ञ हो उसले चाहिँ नि त्यो राजनीतिज्ञले मिच्नुहुन्छ भनेर त होइन तर के भने कहिलेकाहीँ त्यो मिची पनि दिन्छ राजनीतिज्ञ हो तर राष्ट्रपति त राजनीतिज्ञ होइन त्यो त संविधानको रक्षक हो त्यो त तटस्थ व्यक्ति हो त्यो पार्टीको मान्छे होइन संविधानको रक्षकले त यो संविधान अनुरूप छ कि छैन भनेर पहिले हेर्छ त्यो कुनै संविधान अनुरूप छैन भने हेर्नुहोस् प्रधानमन्त्री यो सिफारिस मिलेन भन्छ ल प्रधानमन्त्रीको सिफारिस मैले चाहिँ नि बदल गर्न सक्दिनँ भन्छ भने शीर्षस्थ नेता हो बाबुरामजी झलनाथ माधव नेपाल शेरबहादुरजी सबलाई बोलाएर कमसेकम एकछिन सल्लाह परामर्श त गर्छ त्यो पनि छैन संविधानसँग ठ्याक्कै नमिल्ने सिफारिस लिएर आइरहेछ आँखा चिम्लेर चाहिँ नि हाम्रो राष्ट्रपतिजी चाहिँ नि त्यसमा सदर गरिदिनुहुन्छ। अब यो के हो त अब के भयो हाम्रो यो मुलुक भन्नुहोस् त अब कहिले चाहिँ नि के छ भने त्यो प्रतिनिधि सभालाई हामीले जोगाउने पुरा 5 बनाउने भन्नुहोस् त अनि फेरि के छ भने प्रजातन्त्रको पाठ हामीलाई नै सिकाएको छ कायरहरू चुनावमा जान सक्दैन बन्द्या छ त्यसो भए जहिले सुकै पनि 3-3 महिनामा 6-6 महिनामा नेपाल त यसै बहादुर छ उसै छ बहादुर 6-6 महिना चुहारनामा गएर नेपाली बहादुर हुने हो कि के हो यो फेरि बहादुरीको युग सुरु भयो कि 6-6 महिनामा के हो यो चुनावमा चुनाव त संविधान सम्मत हुनुपर्छ चुनाव ठुलो कुरा होइन राजा ज्ञानेन्द्रको चुनावको बहिष्कार गर्ने हामी नै हौँ र त्यही चुनाव बहिष्कारबाट पनि राजा ज्ञानेन्द्र जानु पर्यो त्यस कारण चुनाव मात्रै प्रजातन्त्र होइन त्यसो भए त कुनै पनि तानाशाहले आफ्नो अनुकूल दिनमा आफ्नो अनुकूल तरिकाले प्रशासन मिलाएर चुनाव गराउँछ र आफू र आफ्नो सेनापतिहरू मात्रै जिताउने चुनाव गराउँछ त्यो लोकतान्त्रिक चुनाव हुन्छ हुँदैन। प्रजातन्त्र भनेको चुनाव भनेको संविधान सम्मत चुनाव हो संविधानले तोकिएको अवधिको मात्रै चुनाव हो त्यो मात्रै वैध चुनाव हुन्छ। आफू आफूलाई असिलो पऱ्यो भने चुनावमा जाऊ तिमीहरू कायर हौ भन्ने पाइन्छ त्यही हो चुनाव भनेको। हामीले प्रार्थना के गर्नु पर्यो अदालतसँग पनि भने अदालतको पनि जवाब देख्दा छ
संविधान नागेर फैसला गर्न सक्दैन। उनीहरुको पनि आफ्नो पदीय सुरक्षाको कुरा छ। सडकबाट चाहिँ नि न्यायाधीश तान्ने दिन आउन सक्छ। हामीले संसारमा धेरै देखेका छौँ। फिलिपिन्समा त एकचोटि म पुगेकै बेला त्यस्तो भएको छ। त्यसकारण चाहिँ नि त्यस्तो होस् म भन्दिनँ। हाम्रा ज्ञानी छन्, बलिदानी प्रधानमन्त्री छन् भने ज्ञानी न्यायाधीशहरू छन्, त्यस्तो हुँदैन हामी कहाँ। त्यसकारण चाहिँ नि होइन, त्यो राजनीतिक साँचोले चाहिँ नि यो प्रतिनिधिसभा बिउँदैन भन्ने हो भने हामी श्रीमानहरूसँग प्रार्थना गर्छौँ के भने यो प्रतिनिधिसभा विघटन मात्रै सदर होइन, यो संविधानलाई पनि बदल गरिदिनुहोस्। हाम्रो माग त्यही हुनुहोस्। किनभने यो बिउँदैन भने संविधान सभा पनि गर्छ, त्यसको प्रयोजन सकियो। यो संविधान सभामाथि नै प्रहार गरे। मेरो व्याख्या के हुन्छ भने, मेरो अन्तर्मनले के भन्छ भने यो संविधान सभामा नै प्रहार गरे। यो संविधान सभाले ल्याएको परिवर्तनमाथि नै प्रहार गरे। यो पुनरुत्थानै हो, यो प्रतिगमनै हो, यो अग्रगमनको विरुद्धकै कदम। त्यस कारण चाहिँ नि यदि यो प्रतिनिधि सभा भ्युँदैन भने त्यो चाहिँ नि संविधानै चाहिँ नि खारिज भएको छ र हुन्छ। यो चाहिँ प्रतिनिधि सभाको मात्र विघटन होइन, यो संविधानकै यो विघटन हो, लोकतन्त्रको प्रकारान्तरले विघटन हो, र यो प्रतिगमनतर्फको यात्रा। यो बुझिएन भने फेरि तपाईँ हामीले हेरौँ न त भन्ने कतिपयलाई रिस उठ्याएको छ। यो यो संविधान अपूर्ण छ थिएन त्यसैले खायो खुच्ची भने यसरी साथीहरू बसिराख्नु भएको छ। यसरी साथी यो बाह्र बुझेदेखि यात्रा गलत थियो लु खायो भनिराख्नु भएको छ। अर्को साथीहरू यो अपुरु थियो भनिराख्नु भएको छ। अलिक क्रान्तिकारी अग्रगामी कोणबाट भने पक्षगामी कोणबाट त उनीहरूलाई मन परेकै थिएन, यो चाहिँ भत्किएको राम्रै भयो भनेर भन्ने भनिरहेको छ। त्यसैले यति बेला आरोप प्रत्यारोप गर्ने बेला होइन मेरो भनाइ यो। यसो समीक्षा पछि गरौँला। मुख्य कुरा के हो भने यो जनतामा निज सार्वभौम सत्ता प्रयोग गरेर जारी गरिएको संविधान जतिसुकै त्रुटिपूर्ण अपूर्ण भए पनि यसलाई जोगाएर यसमा टेकेर हामी अगाडि बढ्ने, योभन्दा पछाडि हटेर अथवा यसको चाहिँ हत्या गरेर फेरि लोकतन्त्रको चाहिँ रक्षा चाहिँ हुन पनि सक्दैन। र योभन्दा धेरै ठुलो बलिदान हामीले यो त दसौँ हजारको बलिदानबाट प्राप्त हो नि त्यो, त्यसले अब यो गुम्यो भने हामीले चाहिँ अझ त्यो मात्रै होइन, म त भन्छु भन्नै सकिन्न, दसौँ हजार मात्रै लाखौँको बलिदान पनि दिनु परिस्थिति पनि आउनु पनि सक्छ। जनताको प्रतिनिधि सभा विहीन अवस्था पार्नु हुँदैन। लोकतन्त्र भनेको चाहिँ विधायिका व्यवस्थापिका नै भन्न चाहन्थ्यौँ हामी त, संसद व्यवस्थापिका भन्ने नाम राखियो। त्यो कहिले पनि मर्दैन, मरण दिनु हुँदैन, त्यसको माता त सबै हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यही मान्यता यो बनाइएको हुनाले यो चाहिँ प्रतिनिधि सभालाई सुचारु गरेर हामीले नै अगाडि बढ्नुपर्छ। जसरी चाहिँ डोनाल्ड ट्रम्पलाई अहिले दस दिनको राष्ट्रपतिले इम्पिच गर्न खोजिरहेको छ, त्यहाँको चाहिँ सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभले, हाम्रो नेपाल पनि यो प्रतिनिधि सभालाई सुचारु गरेर हामीले चाहिँ यसलाई जुन असंवैधानिक निर्णय छ यसलाई खारेज गर्ने र यस्ता असंवैधानिक गलत हरकत गर्ने प्रतिगामी प्रति क्रान्तिकारी हरकत गर्नेहरूलाई चाहिँ उचित चाहिँ कानुनले संविधान बनाउने दण्ड दिने दिशातिर चाहिँ हामी जानुपर्छ। यसलाई ट्र्याकमा लिएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।